नमस्कार दर्शकवृन्द, शपथ समृद्धिको कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाल र भारतको सम्बन्धलाई हेर्ने हो भने सदैव सकारात्मक भन्दा पनि नकारात्मक नै बढी देखिन्छ। तर नेपालको भाषा, धर्म, संस्कृति, परम्परासँग मात्र नभएर वैवाहिक नाताले भारतलाई अपनत्व पनि दिने गर्दछ। दुःखको कुरा के रहेको छ भने हामीलाई भारतले थिचोमिचो गरेको भनेर गुनासो गरिरहँदा नेपाली पक्षको निरहता, जी हजुरी र लम्पसारवादले नै हो भारतको हिम्मत बढेको भन्ने कुरालाई हेक्का राख्न सकिएन। भारतले नेपालमा सांस्कृतिक अतिक्रमणको रूपमा नेपालको अपमान हुने गरी बुद्धलाई भारतीय बनाउनु, नक्कली कपिल वस्तु र लुम्बिनीको निर्माण गरेर बुद्ध भूमिबारे भ्रम फैलाइरहेको छ। त्यसै गरी चलचित्र मार्फत पनि धार्मिक सांस्कृतिक अतिक्रमण गरिरहेको कुरा त आदिपुरुष चलचित्रले पनि देखाइरहेको छ। त्यसमा पनि कहिले पराधीन नभएको नेपाललाई भारतीय प्रान्तसम्म भन्न पछि पर्दैन। त्यसै गरी अखण्ड भारतको नक्सा भन्दै भारतीय संसद भवनमा नेपाललाई समेत गाभिएर राखेको नक्सा राखिएको छ। यस्तै सीमा विवाद, पंसारपीडा लगायत यस्ता सयौं अनावश्यक कार्य भारतले गरिरहेको छ। तर शासकहरू कान, आँखा र मुख बन्द गरी बसिरहेका छन्, जसले गर्दा भारतप्रतिको दृष्टिकोण सदैव नकारात्मक हुन बल मिलिरहेको छ। अझ विडम्बना, नेपालका हरेक प्रधानमन्त्री हुनासाथ दक्षिणलाई खुसी बनाएर आफ्नो क्षमता पुष्टि गर्नुपर्ने अवस्था रहेको छ। अझ त्यसमाथि पनि कम्युनिस्ट पृष्ठभूमिका प्रधानमन्त्री त अतिरिक्त जोड बलका साथ दक्षिण खुसी पार्नुपर्ने हुन्छ। भारत भ्रमणको निम्तो नआएमा वा जान नपाएमा दक्षिण रिसायो भन्दै सत्ता नै जोखिम परेको डरले जसरी पनि भारतमा जानै पर्ने बाध्यता बनाएको छ। यसरी नेपालका नेताहरू भारतकै फेरो समाएर उसको वरिपरि प्रदक्षिणा गर्छन् कुर्सी र पदका लागि। नेपाली नेताहरूको यही कार्यले भारतलाई के खोज्छस् काना आँखा भन्ने उखान चरितार्थ गर्न बल मिलेको छ। यस्तो अवस्थामा नेपाल र भारतको सम्बन्धलाई बौद्ध धार्मिक तीर्थस्थलको माध्यमबाट बलियो बनाउने सानो प्रयास सङ्कास्य नगरले गरिरहेको छ। बौद्धहरूको पवित्र तीर्थस्थल सङ्कास्यलाई नेपाल र भारतको साझा स्थलको रूपमा विकास गर्न शास्त्र फाउन्डेसनले जोडबोडले लागेको छ। त्यसैको परिणामस्वरूप आज सङ्कास्य नगरमा नेपाली परम्परागत चैत्य तथा बुद्ध मूर्तिको स्थापना गरी सङ्कास्यलाई नेपाल र भारतको साझा स्थलको रूपमा विकास गरिरहेको छ। कार्यक्रमको 14औं भागमा आज उत्तर प्रदेश भारत सङ्खिसा तथा नेपालको सम्बन्ध, नेपालबाट प्राप्त सहयोग, पर्यटन, संस्कृति, सम्पदा तथा विकासका के कस्ता कार्यहरू भइरहेका छन् त भन्ने बारेमा नेपालका सम्बन्धित व्यक्तिको आवाज, चाहनाका साथै सङ्कास्यका सम्बन्धित निकायको भनाइ साथै विविध पक्षहरूको बारेमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, उत्तर प्रदेश भारत सङ्खिसाको संक्षिप्त परिचय कार्यक्रमको पहिलो प्रस्तुतिमा। उत्तर प्रदेश राज्यको फारुखाबाद जिल्लाको कन्नौजबाट करिब 40 किलोमिटरको दूरीमा रहेको साङ्खिसालाई बौद्ध धर्मावलम्बीहरूको पवित्र तीर्थस्थलको पूजा गरिन्छ। यो पवित्र स्थान शाक्यमुनि बुद्धको जीवनीमा खटेका खतनाहरूसँग जोडिएको छ। साङ्खिसामा बुद्धले ब्रह्मा र देवराज इन्द्रको साथमा स्वर्गमा रहेकी आफ्नी आमालाई अभिधम्म उपदेश दिएर स्वर्गबाट ओर्लिएको स्थानको रूपमा लिइन्छ। प्रसिद्ध चिनिया यात्री ह्युएन साङले आफ्नो यात्रा विवरणमा साङ्खिसालाई कपिथा नाम दिएका छन् र यसलाई घुम्नको लागि राम्रो ठाउँको रूपमा वर्णन गरेका छन्। उनले मूल सिँढीको स्थानमा स्थानीय राजकुमारले सिँढी निर्माण गरेको पनि उल्लेख गरेको छ। महत्त्वपूर्ण कुरा के रहेको छ भने अशोक स्तम्भमा रहेको हात्ती सिद्धार्थ भगवान बुद्धको गर्भधारणको समयमा मायादेवीले सपना देखेको सेतो हात्तीको प्रतिनिधित्व गरी बनाएको मानिन्छ। सङ्कास्यको महत्त्वलाई बुझेर नै बुद्धप्रिय सम्राट अशोकले त्यहाँ पुगेर अचल चैत्य, सङ्घाराम, अशोकाराम र गजस्तम्भ बनाएको थियो। यसको उत्खनन गर्दा पनि अशोकको हात्ती स्तम्भ, ट्याङ्की, बुद्धकालीन युगका बौद्ध मूर्तिहरूका साथै केही पर्खालहरूको अवशेष पनि फेला पारेको थियो। भारतीय पुरातत्व समाज ASIद्वारा उत्खननले बुद्ध, अशोक र बुद्ध धर्मका अन्य प्रख्यात
प्रचारकको समकालीन प्राचीन युगका धेरै वस्तुहरू फेला पारेका छन्, जसमा कलात्मक सिर्जनाको उच्च स्तरको टेराकोटा आकृति, काँसको सिक्का र ढुङ्गाका भाँडाहरू रहेका छन्। यसलाई अहिले प्रदर्शनीको लागि राखिएको छ। यो पर्यटकहरूका लागि आकर्षणको केन्द्र पनि बनिरहेको छ। अवतरण भएको ठाउँमा बुद्ध मन्दिर रहेको छ भने अशोकराम विहारको निर्माण कार्य पनि तीव्र रूपमा भइरहेको छ। यस क्षेत्रमा बिसारी देवीको एउटा मन्दिर छ। देवीलाई प्रजनन देवीको रूपमा पूजा गरिन्छ। पछि यस क्षेत्रमा शिवलिङ्ग पनि राखिएको छ। हिन्दू धर्मावलम्बीहरूको हरेक वर्ष श्रावण महिनामा ठूलो मेला लाग्ने गर्दछ। बौद्ध वाङ्मयको अनुसार बौद्ध तीर्थहरूलाई 2 वर्गमा विभाजन गरिएको छ। पहिलो संवेदनीय, दोस्रो अविजहित। संवेदनीयको अर्थ वैराग्यप्रद स्मरणीय स्थल हो। यसमा लुम्बिनी, बुद्धगया, सारनाथ र कुशीनगर पर्दछ। जबकि अविजहितको अर्थ यस्तो पवित्र स्थान हो जहाँ भूत, वर्तमान र भविष्यका सबै बुद्ध त्यहाँ पुगेर धर्मदेशना गर्ने छन्। यसमा बुद्धगया, सारनाथ, श्रावस्ती र सङ्कास्य पर्दछन्। यसकारण सङ्कास्य बौद्ध जगतको सर्वाधिक पवित्र तीर्थस्थलमध्ये एक हो। बौद्ध दर्शनमा रहेको अभिधर्मको आरम्भ सङ्कास्यमै भएको थियो। सङ्कास्यमै भगवान बुद्धले धर्म सेनापति अग्रश्रावक सारीपुत्र महास्तवीरलाई महाप्रज्ञावान भिक्षु घोषित गरेर गौरवान्वित गराएका थिए। सङ्कास्यमै भगवान बुद्धको देशना सुनेर एकसाथ 500 भिक्षुहरू अरहन्त भएका थिए। सङ्कास्यमै सेठ श्रीवर्धनको पुत्रको रूपमा बोधिसत्व मैत्रेय जो भावी बुद्ध हुनेछ, उहाँ तथागत बुद्धको देशना सुनेर आफ्ना साथीहरूसहित प्रव्रजित भएका थिए। यस्तो पवित्र स्थानको महत्त्वलाई बुझेर शास्ता फाउन्डेसन ट्रस्ट कमिटी गठन गरी सङ्कास्यको प्रचार तथा संरक्षण गर्नको कार्यलाई तीव्रता दिइरहेको छ। कमिटीका महासचिव प्राध्यापक डाक्टर अशोक प्रियदर्शीले आफ्नो संस्थाको लक्ष्य अनुसार सङ्कास्यको विकासको लागि अथक प्रयास गरिरहेको छ। त्यति मात्र होइन, नेपाल र भारतको सम्बन्धलाई प्रगाढ बनाउने कार्यलाई पनि त्यत्तिकै मेहनतका साथ अघि बढाइरहेको छ। समय समयमा नेपाल आएर सङ्कास्यको विकासको लागि नेपालको सहकार्यलाई आह्वान गरिरहेको छ, जस अनुसार बौद्ध समाजसेवी मोतीलाल शिल्पकारले 5 फिटको ढुङ्गाको चैत्य दान गर्नुभएको छ। साथै शिल्पकारले सङ्कास्यमा सञ्चालित पर्यटी कक्षाको हिन्दी भाषामा अनुवाद गरिएको पुस्तक प्रकाशनको आवश्यक आर्थिक सहयोग समेत गरिएको थियो। त्यसैगरी युवक बौद्ध मण्डलबाट 6 फिटको बुद्ध मूर्ति समेत दान गरिसकेको छ। हाल बौद्ध भिक्षु तथा बौद्ध तीर्थयात्रीहरूको लागि 3 तल्ले भवन बनाइरहेको छ भने नेपाल बौद्ध पर्यटी शिक्षाको शाखाको रूपमा सङ्कास्य बौद्ध पर्यटी केन्द्र सञ्चालन गरिरहेको छ। मित्र राष्ट्र भारतको उत्तर प्रदेश सङ्कास्य स्थित अशोकराम विहारमा नेपालका दाता बौद्ध उपासक मोतीलाल शिल्पकारबाट प्रदान गरिएको शिला चैत्य प्रतिस्थापन गर्न फागुनमा भूमि पूजन गरी चैत्य स्थापना गरिएको छ। साथै चारधामको क्रममा सङ्कास्यलाई नेपालीहरूले पनि प्राथमिकतामा राखेर यसको विकासमा टेवा पुर्याइरहेको छ। दर्शकवृन्द, शास्ता फाउन्डेसनले पवित्र बौद्ध तीर्थस्थलको विकास तथा प्रचारको लागि उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथलाई समेत भ्रमण गराई सरकारी स्तरमा नै विकास तथा प्रचारको कार्यलाई तीव्रता दिइरहेको छ। सङ्कास्यको विकास तथा प्रचारका लागि भारतीय पक्ष जति सक्रिय छन्, नेपाली पक्ष पनि उत्तिकै सक्रिय भएर पवित्र स्थलको विकासमा लाग्नु सुखद पक्ष रहेको छ। सङ्कास्य नगरको विकासमा नेपालको तर्फबाट भइरहेको सहयोग र सङ्कास्य नगरको ऐतिहासिकताको बारे नेपाली जनताको धारणा के रहेको छ?
के चाहन्छन् नेपाली जनता भनेर हामीले बुद्धिजीवीहरूसँग प्रश्न गरेका थियौँ। बुद्धिजीवीहरूको जनआवाज तथा जनचाहनाका साथै उनीहरूको अनुभव कार्यक्रमको दोस्रो प्रस्तुतिमा। हामी हाम्रो नेपालको अनुत्तर विभूति भगवान बुद्ध, शाक्यमुनि बुद्ध, उहाँको संवेदनीय स्थल लुम्बिनी, बोधगया, सारनाथ र कुशीनगर पश्चात अभिजात स्थानको रूपमा भइरहेको श्रावस्ती, राजगृह, वैशाली पश्चात हामी सङ्कासेलाई लिन्छौँ। सङ्कासे तथागतले अभी धर्मको देशना गर्नुभएको ठाउँ। अट सङ्कासे जुन ठाउँमा मौर्य सम्राट अशोकको उहाँको स्तम्भ रहेकोबाट पनि हामीलाई प्रमाणित हुन्छ कि सङ्कासे नगरको महत्ता कस्तो छ भन्ने बारेमा। विशेषतः सङ्कासे मैनपुरीमा रहेको एउटा शास्ता फाउन्डेसन ट्रस्ट भन्ने एउटा संस्था छ। उक्त संस्थाले अशोकाराम नामक एक बिहार बनाइराखेको छ। त्यहीँको निमित्त हाम्रै नेपालको अग्रदाता मोतीलाल शिल्पकारको तर्फबाट नेपाली शैलीको चैत्य र युवक बौद्ध मण्डलको तर्फबाट वा त्यहाँको एक दाता ज्ञानरत्न साकीको तर्फबाट पनि एउटा नेपाली शैलीकै भनौँ बुद्ध मूर्ति त्यहाँ पुर्याउन पाएबाट हामीलाई अति नै गर्व लागेको छ। सङ्कासे आफै एउटा संवेदनीय स्थल त हो, 8वटा प्रमुख स्थलमा एउटा हो। तर मैले त्यहाँ के सुने भन्दाखेरि त्यो सङ्कासेको वरपर बस्ने जुन समुदाय हो त्यो चाहिँ कपिलवस्तुमा जुन भगवान बुद्धकै जीवनकालमा त्यहाँ कौशलको राजाले हमला गर्दाखेरि शाक्यहरूको नरसंहार भयो। त्यसमध्येमा धेरै ठुलो सङ्ख्यामा भागेर गएकाहरू सङ्कासेमा बसेका थिए र एउटा अर्कै ठुलै समूहमा चाहिँ काठमाडौँमा पनि आएर बसे। काठमाडौँमा अहिले शाक्यहरू नेवार भएर बसेका छन् र सङ्कासेमा पनि म झन्डै 1 वर्ष अगाडि गएको थिएँ। मैले यसो हेर्दाखेरि त्यहाँ चाहिँ आफूलाई शाक्यवंशी भन्नेहरूको चाहिँ नि सङ्ख्या निकै ठुलो रहेछ, लाखौँमा रहेछ हैन। 20-25 लाख छ भन्ने अहिले। र काठमाडौँमा पनि तपाईँको पुरानो नेवारको जुन सभ्यतामा चाहिँ नि शाक्यवंशहरू जुन कपिलवस्तु भएर आएका आफूलाई ठान्छन् र त्यो हिसाबले सङ्कासेको जुन अहिले समुदाय बौद्ध समुदाय छ र काठमाडौँको जुन चाहिँ एक प्रकारको सबै बुद्धिस्टको हो, तर पनि एक प्रकार त्यो कपिलवस्तुको जुन घटना छ नि त्योसँग सम्बन्धित भएर यिनीहरू त एउटै परिवारका दाजुभाइ जस्ता रहेछन् के। त्यो अहिले बल्ल उजागर भएर आयो, पहिले थाहा थिएन। हामीले अब नेपाल र भारतको जुन सम्बन्ध छ, अब अरू ठाउँमा पनि यसरी नै नेपाल र भारतका जनताहरूको बिचमा यस्तो खालको भावनात्मक सम्बन्ध गाँच्न सक्यो भने हामीले चाहिँ नि अब नेपाल भारतको आफ्नै ठाउँमा छ, तर त्यसले विश्वमा पनि यसको चाहिँ नि महत्त्व हुन्छ। त्यसकारण यो जुन पुरानो जुन एउटा गौरवमय सभ्यता बिर्सिसक्यो भनौँ न, अहिले फेरि हामीहरू चाहिँ एकअर्कासँग चिनापर्ची गर्दै आदान प्रदान जान। अब त्यो उहाँले जुन अशोकाराम बनाइसकेपछि नेपालबाट धेरै समूहहरू तीर्थयात्रीको रूपमा सङ्कासे अहिले चाहिँ एउटा नेपाल काठमाडौँका जुन हाम्रा बुद्धिस्टहरू जाँदाखेरि सङ्कासे एउटा महत्त्वपूर्ण ठाउँ, त्यहाँ जाने भन्ने एउटा ट्रेन्ड सुरु भएको छ, एउटा नयाँ एउटा अभियान जस्तो सुरु भएको छ। सङ्कास नगर चाहिँ भगवान बुद्धको पुग्नु भएको कारणले गर्दा यो सङ्कास नगर विकास र एकदम धार्मिक स्थल हुन गएको हुनाले चाहिँ हामी यसरी चाहिँ सङ्कास नगर चाहिँ हरेक व्यक्ति चाहिँ पवित्र स्थलको रूपमा चाहिँ मनाउँदै आएका छौँ र त्यहाँको बासिन्दाले पनि कति पुण्यको दिनमा विशेष बौद्ध उत्सवको रूपमा मनाउँदै आएको छ र हामी नेपालबाट पनि यस यात्रा दौरानमा सङ्कास नगर पनि राखेको हुनाले चाहिँ सङ्कास भनेको यस्तो स्थान रहेछ जुन कि भगवान बुद्ध 3 महिनासम्म तुषित देवलोकमा बसेर चाहिँ फेरि 3 महिनापछि चाहिँ यो संसारमा यो मनुष्यलोकमा आउनुभएको हुनाले चाहिँ यस्तो पवित्र स्थल मानिएको हुनाले चाहिँ हामी गौरवशाली छौँ, गौरव उहाँलाई गर्दैछौँ र उहाँको जुन उपदेश छ हामी सबै मान्दैछौँ र यसरी चाहिँ प्रेम भाव चाहिँ हामी नेपाल, भारत, अन्य देशहरू सबै यसै सङ्कास नगरमा गएर भगवान बुद्धको उपदेशको अनुसार चाहिँ नमन गरेर आउने
गर्छौँ। दर्शकवृन्द, साकेन्यु बुद्धको नामलाई हटाइदिएमा नेपाल र भारत दुवैको पहिचान समाप्त हुन्छ भन्ने धारणा राख्नुहुने शास्त्र फाउन्डेसनका महासचिव तथा डाक्टर आरबी अम्बेडकर विश्वविद्यालयका प्राध्यापक डाक्टर अशोक प्रियदर्शी नेपाल भारतको सम्बन्धलाई बुद्धले जोडेको बताउनुहुन्छ। बुद्ध शिक्षाले मात्रै मानव कल्याण गर्ने भएकोले बुद्धको पवित्र स्थलको रूपमा रहेको साङ्कास्यको विकास र बुद्ध शिक्षाको प्रचारमा निरन्तर लाग्नुभएका शास्त्र फाउन्डेसनका महासचिव प्रादा अशोक प्रियदर्शीसँग साङ्कास्यको महत्त्व, विकास तथा नेपाल भारतको सम्बन्धका बारेमा गरिएको कुराकानी अबको प्रस्तुतिमा। नमस्कार। नमस्कार। स्वागत छ कार्यक्रममा यहाँलाई। आपका भी स्वागत है। तपाईँ भारतदेखि नेपाल आउनु भएको छ र साङ्कास्य नगर र नेपालको सम्बन्धलाई प्रगाढ बनाउने कार्यमा लागिरहनु भएको छ। हामीलाई यो साङ्कास्य नगरको बारेमा अलिकति छोटकरीमा जानकारी दिनुहोस् न। अगर हम साङ्कास्य की अंतर्राष्ट्रीय ऐतिहासिकता के संबंध में या महत्ता के संबंध में जानना चाहें तो हमें बौद्धों के सबसे प्राचीन वाग्मय पाली पर दृष्टिपात करना होगा। पाली वाग्मय में बौद्ध तीर्थों को 2 वर्गों में बांटा गया है। संवेजनी, जिसका तात्पर्य वैराग्यप्रद या स्मरणीय स्थलों से है, जिसमें अपना लुम्बिनी नंबर 1 पे नेपाल देश का आता है, बोधगया, सारनाथ और कुशीनगर। दूसरे वर्ग में अभिजित बौद्ध स्थल आते हैं, जिनका मतलब है कि जितने भी बुद्ध हुए, भविष्य में जितने भी बुद्ध होंगे वो सभी उस स्थान पर आएंगे। ऐसे स्थलों में बोधगया, सारनाथ, श्रावस्ती और संकिसा को लिया गया है। इससे संकिसा की महत्ता बौद्ध जगत में कितनी महत्वपूर्ण है ये जग जाहिर है। और हम संकिसा की महत्ता पे जाएं, सारा बौद्ध जगत ये जानता है कि सारिपुत्र भगवान के अग्र शावक हैं। भगवान जब 33 श्लोक से संकिसा में अवतरित होने के बाद सारिपुत्रों की वंदना करते हैं, भगवान सोचते हैं कि उपाली विनयधर है, मुदगल्यान रिद्धिवान है, लेकिन सारिपुत्र का अग्र श्रावक होना सिद्ध नहीं है। भगवान इस तरह का वार्तालाप करते हैं सारिपुत्र से कि जनता बाद में खुद कहने लगती है, उपस्थित जन समुदाय जो भगवान की देशना सुनने के लिए लाखों की संख्या में आया था, कि अरे ये कौन स्थिविर हैं जो भगवान के साथ इस तरह वार्तालाप कर रहे हैं। तो लोग आपस में ही गुफ्तगू करने लगते हैं, अरे ये अग्र शावक सारिपुत्र हैं। तो सारिपुत्र को अग्र शावक भगवान ने संकिसा में ही घोषित किया है। आजकल चाहे नेपाल हो, चाहे भारत हो, बौद्ध जगत का कोई भी देश हो, उसमें मैत्री बुद्ध की बहुत चर्चा होती है। भगवान जब संकिसा में पहुंचते हैं, देशना करते हैं, तो संकिसा में एक सेठ हुए श्री बर्डन, तो उनके जो पुत्र थे बुद्धसत्व मैत्रेय के रूप में पैदा हुए थे, वो भी भगवान की देशना सुनने के लिए वहाँ पहुँचे। देशना सुन के इतने ज़्यादा प्रभावित हुए कि वो अपने अनेकों साथियों के साथ वहाँ प्रविजित हो गए। कितनी मज़ेदार बात है कि उस समय के तथागत बुद्ध और भावी बुद्ध जो एक बोधिसत्व के रूप में संकिसा में पैदा हुए थे, एक साथ मिल रहे थे वहाँ। ये संकिसा की विश्व स्तर पर महत्ता का ही प्रमाण है। तपाईले यसरी चाहिँ साङ्कास्य नगरको महत्त्वलाई चाहिँ प्रकाश पारिरहँदाखेरि र नेपाल भारतको सम्बन्धलाई चाहिँ जोडिरहँदाखेरि एउटा महत्त्वपूर्ण प्रश्न पनि यहाँ के उठेको छ भने भगवान बुद्ध भारतमा जन्मेको हो र त्यसैको आधारमा नक्कले कपिलवस्तु समेत चाहिँ भारतमा बनाएको अवस्था पनि रहेको छ। यसरी एउटा नभएको घटनालाई बनाएर चाहिँ प्रस्तुत गरिरहँदाखेरि
यसले नेपाल भारतको सम्बन्धलाई कस्तो असर गर्ला जस्तो लाग्दछ यहाँलाई? जो बुद्ध शासन पे चलते हैं, चाहे वो भारत के लोग हों, चाहे नेपाल के लोग हों, चाहे दुनिया के किसी भी कोने के बौद्ध समुदाय के लोग हों या किसी भी धर्म के प्रबुद्ध लोग हों, मैंने भी स्वयं तिलोरा कोट को जाके देखा है, पिपरवा को जाके देखा है। जैसा कि आपने कहा कि भारत के लोग इस बात पे जोर देते हैं कि नहीं नहीं तिलोरा कोट नहीं, हमारा पिपरवा असली कपिल वस्तु है, या नेपाल के भी कुछ लोग इस बात पे जोर देते हैं कि पिपरवा नहीं तिलोरा कोट प्राचीन या प्रमुख कपिल वस्तु नगर के ध्वंसावशेष हैं। मेरा ये मानना है दोनों स्थलों को देखने के बाद, दोनों स्थलों पर जो एक्सबिशन हुए उनसे जो एंटिक्विटीज़ प्राप्त हुई, जो इंस्क्रिप्शंस मिले हैं, उनसे तो यही सिद्ध होता है कि किसी एक पे जोर न दिया जाएगा वो प्रमुख है, बल्कि तिलोरा कोट और पिपरवा दोनों ही प्राचीन कपिल वस्तु के प्रमुख नगर हैं। अगर ये कह दिया जाए तिलोरा कोट है, अगर ये कह दिया जाए पिपरवा है, ये बहुत जल्दबाजी होगी और इतिहास के साथ अन्याय होगा, क्योंकि इतिहास सच पे लिखा जाता है, भावनाओं पे नहीं। तपाईँले यसो भनिरहँदाखेरि र साङ्कास्य नगरको हामी कुरा गरिरहँदाखेरि साङ्कास्य नगरलाई नेपालसँग जोड्नको लागि र नेपालको तर्फबाट हाम्रा बौद्ध समाजसेवी मोतीलाल शिल्पकारको तर्फबाट पनि यहाँलाई चैत्य तथा मूर्तिहरू प्रदान गरिएको भनेर हामीले सुनेका छौँ। यसरी एउटा साङ्कास्य नगर र नेपालको सम्बन्धलाई प्रगाढ बनाउनको लागि नेपाली दाताहरूकोबाट जुन सहयोग यहाँले प्राप्त गर्नुभएको छ, त्यो मोतीलाल शिल्पकारबाट मात्र प्राप्त गर्नुभएको छ कि अन्य नेपालीहरूको पनि सहयोग र साथ यहाँले रहेको छ? र यो सहयोग यहाँले लिँदाखेरि यहाँले कस्तो अनुभव गरिरहनु भएको छ? आपने बहुत ही महत्वपूर्ण प्रश्न पूछा है और इस प्रश्न में प्रश्नकर्ता भी शामिल है। मैं एक बार आया तो मैं पाटन घूम रहा था। पाटन चूँकि खुला म्यूजियम माना जाता है पूरा नगर। मैं इधर आपको भी समय दे चुका था और हम लोग फेस टू फेस नहीं मिले थे, फ़ोन पे कि मैं आपके पास आ रहा हूँ, लेकिन मुझे यहाँ चीबा इतने सुंदर लगे, मैंने कहा मैं अपने बिहार में संकिसा लगवाऊँगा। चीबा देखने के चक्कर में मैं आपसे जब विलम्ब से पहुँचा तो आपने कहा, अरे आपने तो कहा था 1 बजे आएंगे, आप तो 2 बजे आ रहे। मैंने पूरी बात संक्षेप में बताई। आपने कहा आप बिहार बनाएं संकिसा में, चीबा तो हम नेपाल वासी देंगे। कुछ दिनों बाद आपके ही द्वारा, हमारे अन्य बंधुओं द्वारा, जिसमें हमारे रतन सुंदर दाई हैं, केशव मान दाई हैं या YMBA के लोग हैं, बताया गया कि मोतीलाल शिल्पकार जो हमारे नेपाल के अनाथपिंडक कहे जाते हैं, वो संकास में चीबा लगाएंगे। और चीबा ही नहीं, YMBA वालों ने भी हमें, हमारा जब लेक्चर हुआ, क्योंकि हमारे केवल बैली में नहीं, बैली के बाहर भी संकिसा संबंधी लेक्चर हुए हैं या बैरंजा संबंधी हुए हैं। बताया कि आपके बिहार में कैसा मूर्ति है, तो मैंने बताया बहुत सुंदर मूर्ति है, संगमरमर की मूर्ति है लेकिन विशाल नहीं है। तो उन्होंने ज्ञानरतन साक्य जी जो कोटेश्वर के हैं, वो भी बहुत सद्धर्मिक व्यक्ति हैं, बहुत समाज सेवी हैं, बहुत उत्साही बौद्ध हैं। तो ये जो चीज़ें उन्होंने दी, तो इससे तो बहुत ही प्रगाढ़ संबंध हो रहा है। इवन जब नेपाल के लोग संकिसा पहुँचते हैं तो वो अशोकाराम जो हमारा बिहार है, उसमें ये नहीं कहते अशोकाराम, ये कहते हमारा बिहार है। या हमें कई लोग कॉल आजकल कर रहे हैं फेसबुक से या सोशल मीडिया से कि अरे अब तो हमें संकिसा कोई दिक्कत ही नहीं होगी, हमारा खुद का नेपाली बिहार अशोकाराम है। तो ये प्रगाढ़ता के ही प्रमाण हैं, प्रबल सबूत है प्रगाढ़ता के। प्रगाढ़ता का ही सबूत है कि पर्यटन शुरू हो गई है। पर्यटन नेपाल में खूब पढ़ाई जाती है, भिक्षु महासंघ द्वारा है, उसके कई जगह सेंटर हैं। भारत के भी बौद्ध कितना नेपाल से लगाव रखते हैं, कितना प्यार करते हैं, इस बात का सबूत है कि मैंने पर्यटन इंडिपेंडेंट होकर संचालित नहीं की, विधिवत नेपाल से, विश्व शांति विहार से कागजों के साथ मान्यता प्राप्त की, हिंदी अनुवाद की भी किताबों की हमने परमिशन ली। तो ये सब नेपाल भारत की एक, हमारे सबके संयुक्त पूर्वज तो भगवान बुद्ध हैं।
और ये निश्चित है कि हम भारत और नेपाल के लोग उस पथ पे चलेंगे, विश्व का कल्याण होगा, मानव जाति का कल्याण होगा। तपाईले यसरी चाहिँ नेपालीहरूको तर्फबाट यहाँले जुन किसिमको सद्भाव सहयोग पाइरहेको कुरा सुनाइरहँदाखेरि नेपाल र भारतको सम्बन्धलाई कहिले तितो कहिले मिठो भारतको सम्बन्ध रहिरहेको हुन्छ। त यस्तो अवस्थामा नेपाल र भारतको सम्बन्धलाई मजबुत बनाउनको लागि, बलियो बनाउनको लागि यो सांख्यास्यले के कस्ता भूमिका खेल्न सक्छ र के कस्ता चाहिँ कार्यहरू चाहिँ गर्दाखेरि उपयुक्त होला जस्तो यहाँलाई लाग्दछ? इसका संक्षिप्त तो उत्तर ये है कि भारत की पहचान और नेपाल की पहचान बुद्ध के कारण है विश्व में। अगर नेपाल से बुद्ध को हटा दिया जाए और भारत से बुद्ध को हटा दिया जाए, इनकी कोई पहचान नहीं होगी विश्व स्तर पर। ये निसंदेह है कि हमारे पूर्वज हैं दोनों देशों के भी। हम बुद्ध शासन पर चलें, हम अपना भी कल्याण करेंगे, दूसरों का भी कल्याण करेंगे, हम विश्व के कल्याण में भी सहयोगी सिद्ध होंगे। यसको अहिलेको हामी कुराकानीको अन्ततिर आइपुगेका छौँ। यसबाहेक यहाँलाई केही भन्नु छ कि कुछ और आप कहना चाहेंगे इसके अलावा अंत में? भारत के लोग भी नेपाल को बहुत प्यार करते हैं और नेपाल के लोग भी भारत को प्यार करते हैं। ये दोनों ही प्यार करने वाले लोग और प्यार करते रहें। नफ़रत की जो दीवारें दोनों देश के कुछ एक लोगों द्वारा जब भी खड़ी की जाएंगी, अपने आप भरभरा के गिर पड़ेंगी। हस्, अमूल्य समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आपको भी, सभी नेपाल वासियों को नमो बुद्धाय, भगवान शरण। दर्शकवृन्द, जुन देशमा जनताले भविष्यप्रति आश गर्ने ठाउँ देख्दैन, त्यो देशमा समृद्धि आउन सकिन्न। आज आफूलाई सर्ववर्ग हाराको नेतृत्वकर्ता भन्नेहरू, धर्मले मानिसलाई अन्धो बनाउँछ त्यसैले यो अफिम हो भन्नेहरू, एक भाषा एक वेश भनेको सामन्तहरूको भनेर भन्नेहरू नै सत्ता र भत्ताको लागि भारतमा जाँदा गेर वस्त्र लगाएर पूजा गर्न जान्छन्। पशुपतिमा जलहरी चढाएर आफ्नै नाम लेखाउँछन्। नेपालका राष्ट्रपिताको शालिग टोटफोट गरेर महात्मा गान्धीको शालिगलाई पूजा गर्छन्। विदेशबाट फादर बोलाएर होली वाइन खाने गर्छन्। यस्ता शासकहरू रहन्जेल नेपाल भारतबाट मात्र होइन सबैतिरबाट अपहेलित भइरहन्छ। तसर्थ अहिलेको आवश्यकता भारतलाई गाली गर्नुभन्दा पहिला आफ्नै असफल र अयोग्य भएका नेताहरूलाई विस्थापित गरेर सबल, सक्षम एवं परम्परागत शक्तिलाई पुनर्स्थापना गरेर पुरानो नेपालको गौरवलाई फर्काउनेतर्फ लाग्नु नै उपयुक्त हुनेछ। दर्शकवृन्द, आजको कार्यक्रम कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव दिनुहोला। यहाँको चाहना र सल्लाह सुझाव हाम्रो लागि मार्गदर्शन हुनेछ। हामीलाई सल्लाह सुझाव दिन चाहनुहुन्छ भने mountain.reporting@gmail.com मा पत्राचार गर्न सक्नुहुनेछ। त्यसै गरी सामाजिक सञ्जाल फेसबुक, युट्युब, ट्विटर तथा इन्स्टाग्राम मार्फत पनि हामीसँग जोडिन सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता विसन्तर साक्य बिदा लिन चाहन्छु। अर्को साता यस्तै समृद्धिको अर्को विषय लिएर उपस्थित हुने नै छु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।